माननीय श्री नारायण प्रसाद खतिवडा, समय 3 मिनट। सम्माननीय सभामुख महोदय, नुवाकोट जिल्ला बेलकोटगढी नगरपालिका वडा नम्बर 3 निवासी माउन्टेन टेलिभिजनमा कार्यरत पत्रकार शालिग्राम बुढा सैनीको गत श्रावण 20 गते चितौन नारायणघाटको पोखरा बस पार्क स्थित कङ्गारु होटलमा झुन्डिएको अवस्थामा निधन भएको घटनाले चितौन अशान्त छ। यहाँका सडकहरूमा आरोपी रवि लामे छानेको पक्षधरहरूको दैनिक जसो भएका प्रदर्शन र शालिग्राम पुडा सैनिकको न्यायका निम्ति उनका आफन्तहरूले गरेका प्रदर्शनहरू गत श्रावण 30 गतेदेखि लगातार चलिरहेको छ। यता नुवाकोट वासीहरूका मनहरू पनि अशान्त छन्। शालिग्राम पुडा सैनिकका आफन्त, छिमेकी, नगरवासीहरू, जिल्लावासीहरू, जनप्रतिनिधिहरू उनको निधन हत्या हो वा दबाब र दुरुत्साहनका कारणले गरिएको आत्महत्या के हो भन्ने जिज्ञासा छ। स्वतस्फूर्त आत्महत्या भएको भन्नेमा आम जनमानसको विश्वास छैन। अझै रवि लामी छानेका समर्थकहरू शालिग्रामको भिडियो दबाबमा रेकर्ड गराइएको, रवि लामी छानेलाई फसाउने षड्यन्त्र रचिएको आदि आरोप लगाइरहेका छन्। उनका समर्थकहरू सडकबाट फैसला सुनाउँदैछन्, हुल हुज्जत गर्दै अनुसन्धानलाई प्रभाव पार्ने कार्य गरिरहेका छन्। अर्कातिर शालिग्रामकी पत्नी सम्झना घिमिरे सहितका परिवारहरूले शालिग्रामको मृत्युपूर्व रेकर्ड गरिएको भनिएको भिडियोको आधारमा पत्रकार रवि लामिछाने, युवराज कँडेल र अस्मिता कार्की रुकुले आत्महत्या गर्न दुरुत्साहन गरी बाध्य बनाएकाले निजहरूलाई अनुसन्धान गर्न किटानी जाहेरी दिएका छन्। चितौन प्रहरीले चितौन जिल्ला अदालतको आदेश अनुसार न्यायिक हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ। पक्ष विपक्षका समर्थकहरूले शान्ति भङ्ग हुने गरी प्रदर्शन गरिरहेका छन्। न्यायिक छानबिनलाई प्रभाव पार्नु हुँदैन, हत्याको कुनै राजनीति हुँदैन, राजनीतिकरण गर्ने दुस्साहस गरिँदैछ त्यसो गर्नु हुँदैन, प्रहरी प्रशासनको अनुसन्धानमा बाधा पार्नु हुँदैन, सार्वजनिक जीवनलाई अशान्त हुने गरी प्रभाव पार्नु हुँदैन र छानबिनलाई सबैले सहयोग गर्नुपर्छ। मृतक शालिग्राम पुडा सैनिकको मृत्युको घटनाभित्र रहेका सबै रहस्य पत्ता लगाई वास्तविकता सार्वजनिक गरिनुपर्छ। दोषी ठहर भए जोसुकैलाई कानुनी व्यवस्था गरिए अनुसारको कारवाही गरियोस् भन्ने कुरा म सम्माननीय सभामुख मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गर्दछु। धन्यवाद। माननीय श्री प्रेम सुवाल, समय 3 मिनट। सभामुख महोदय, देशमा पेट्रोलियम आयात गत वर्ष 2 खर्ब 63 अर्बको भएको प्रकाशित भयो र पुँजीगत खर्च मात्र 2 खर्ब 37 अर्ब र यो स्थितिमा जुम्लामा डिजेल प्लान्ट लगेर बिजुली बाल्ने कुरो आयो। कर्णाली नदीको सहायक नदी धेरै बगिरहेको जुम्ला जिल्लामा जल विद्युत प्लान्ट नै मर्मत गर्नु आवश्यक छ। यसले हाम्रो देशको खर्च बचाउनेछ, विदेशी मुद्रा बचाउनेछ र स्थानीय तहको लागि लोकसेवा आयोगले बिना समावेशी जुन विज्ञापन प्रकाशित गर्यो त्यसको विरोधमा प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले स्पष्टसँग रोक लगाउनु भनेर सम्बन्धित सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय र लोकसेवा आयोगलाई निर्देशन दिइसकेको हो। अहिलेसम्म त्यो निर्देशन पालना नहुँदा सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय र लोकसेवा आयोगले नगरेको हुँदा, निर्देशन पालना नगरेको हुँदा अहिले सडकमा जनता आन्दोलित छन्। त्यसकारण सम्बन्धित मन्त्रालय र लोकसेवा आयोगले विज्ञापन फिर्ता लिएर जनताको आन्दोलनलाई मत्थर पार्ने काम गर्नु आवश्यक छ। सभामुख महोदय, अहिले 50 वर्ष अघि नेपालले चामल निर्यात गर्ने कुरो समाचार प्रकाशित भइरहेको छ। त्यस बेला चिन, बङ्गलादेशसम्म नेपालले चामल आयात गर्थ्यो र 10 वर्षदेखि नेपालले भारतबाट चामल आयात गर्दैछ र अरू देशबाट पनि आयात भइरहेको छ। र यसरी सरकार हामी जनमुखी भन्छौँ तर देशको स्थिति झन्झन खराब छ।
र कुन कुन सरकारको पालामा के कस्तो गलत काम भयो र यसबारे उता छानबिन गर्न संसदीय छानबिन समिति गठन गर्नु आवश्यक छ। र 111 देशमा धान खेती हुने र 40,000 प्रजातिका धान भएको नेपालमा 60 प्रकारका प्रजातिका धान खेती भइरहेको छ र धानमा आत्मनिर्भर गर्ने भनेर सरकार भनिरहेको छ त्यो सम्भव हुने स्थिति छैन। अहिलेको यो चामल आयातले यस विषयमा सरकारको ध्यान जानु आवश्यक छ। धन्यवाद। मान्य सदस्यहरू, विशेष समयमा मान्य सदस्यले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।